स्वागत छ। म नारायण तिमल सेना। म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदको पहिलो बैठकमा सत्ता गठबन्धनबाट आफ्नो औचित्य पुष्टिको प्रयास, विवेकपूर्ण निर्णय लिन प्रतिपक्षको सुझाव। निषेधको राजनीति नगर्न ठूलालाई साना दलको चेतावनी, नागरिकको भावना अनुरूप काम गर्ने नयाँ तथा युवा सांसदको प्रतिबद्धता। गठबन्धन सरकारले ल्यायो 21 बुँदे न्यूनतम साझा कार्यक्रम, नीतिगत तथा संरचनागत सुधारको फेयरिस्त प्रस्तुत। एमालेका अधिकारी गण्डकीको मुख्यमन्त्री नियुक्त, बागमतीमा माओवादीका जमर कट्टेल, प्रदेश 1 मा कार्कीले लिए शपथ। र T20 लिगको इलिमिनेटरमा विराटनगरले काठमाडौँलाई हरायो, फाइनल पुग्न जनकपुरसँगको भेट निश्चित। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताले वर्तमान मुलुकको अवस्था र जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। सत्ताभित्र रहेका र समर्थन गरेका दलहरूले 7 दलीय सत्ता गठबन्धन र त्यसको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने विवेकपूर्ण निर्णय लिन र भएका मतभेद मर्यादापूर्ण ढंगले हल गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै शीर्ष नेताहरूले वर्तमान मुलुकको अवस्था र जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। जनतासँग निर्वाचनका बेला गरिएका सुशासन र समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने उनीहरूको भनाइ छ। त्यस्तै प्रतिपक्षमा रहेका दलहरूले राष्ट्रका आवश्यकताबारे विवेकपूर्ण निर्णय लिँदै र भएका मतभेदहरूलाई मर्यादापूर्वक ढंगले हल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलहरू सामु जनताको अपेक्षा, गुनासो, चासो र चिन्तालाई तत्काल सम्बोधन गर्दै अघि बढ्नुको विकल्प नभएको बताएका छन्। जनताले आफूलाई सुशासन र समृद्धिको शर्तसहित निर्वाचित गराएको उल्लेख गर्दै उनले त्यसलाई सार्थक बनाउन संसदलाई परीक्षा केन्द्रको रूपमा लिनुपर्ने बताएका छन्। भर्खरै हामी जनताका बीचबाट आएका हौं, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौं। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका केही महिनामा देशले नयाँ परिवर्तन खोजेको र परिवर्तनको रूपमा नयाँ पार्टी र नयाँ सांसदहरूको उदय भएको उल्लेख गरेका छन्। देशको उन्नतिका लागि सरकार बनेको भन्दै उनले एकसाथ मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक विभेद अन्त्य गर्ने चुनौती आफूहरूका अगाडि रहेको भन्दै आन्दोलनका घाउमा मलामपट्टि गर्ने चुनौती पनि रहेको ओलीको भनाइ छ। साथै मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाका समस्या समाधान का चुनौती पनि आफूहरूले समाधान गर्नुपर्ने ओलीले बताएका छन्। साथै उनले सरकार बन्न नपाउँदै भत्काउने षड्यन्त्रमा नलाग्न आग्रह गर्दै आफ्नो समयको सही सदुपयोग गर्न समेत आग्रह गरेका छन्। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टि गर्ने चुनौती छ। जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने, मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई।
यता नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता रहेको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधानको सुरक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। साथै देउवाले आगामी 5 वर्षमा जनताको विश्वासमा ठेस लाग्न नदिने समेत प्रतिबद्धता जनाएका छन्। तपाईहरु 5 वर्षको आफ्नो कार्यकालमा देश र जनताको हितमा काम गरेर सफल हुनुहुनेछ भन्ने विश्वास गर्दै कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। तपाईहरुलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। यसरी संसदमा प्रतिनिधित्व गर्ने मुख्य 3 दल र त्यसका शीर्ष नेताहरूले वर्तमान मुलुकको अवस्था र जनमतमा यो संसद उत्तरदायी भएर अगाडि बढ्नुपर्ने बताएका छन्। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले यो सरकारले नै मुलुकको समृद्धि स्थापित हुने दाबी गरेका छन् भने कांग्रेस सभापति शेरबहादुर देउवाले यो सरकारले आगामी 5 वर्ष जनताको विश्वासमा ठेस लाग्ने कुनै पनि काम नगर्न सचेत गराएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। यता प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाउने दाबी गर्नुभएको छ। भोलि संसदबाट विश्वासको मत लिन लाग्नुभएका दाहालले नेपाली कांग्रेसको समेत समर्थन पाउन सक्ने संकेत गर्नुभएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रिय सहमति कायम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। तर नेपाली कांग्रेस भने प्रतिपक्षमै बस्ने मनस्थितिमा देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत पाउने निश्चित भएको दावी गरेका छन्। सरकारले विश्वासको मत पाउनेमा अब आशंका नरहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले कांग्रेसको समेत समर्थन पाउने आशय समेत व्यक्त गरेका छन्। विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिंगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रिय सहमतिका साथमा अघि बढ्नुपर्ने बताएका छन्। उनले समेत कांग्रेसले सरकारलाई विश्वासको मत दिन सक्ने आशय व्यक्त गरेका छन्। मैले राष्ट्रिय सहमतिका साथ एउटा सहमति र सहकारीको बाटोबाट अगाडि बढ्नुपर्छ भने हेरौँ। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने कांग्रेसले सरकारलाई विश्वासको मत दिने विषय कल्पनाभन्दा बाहिरको रहेको टिप्पणी गरेका छन्। संसदीय व्यवस्थामा प्रतिपक्ष बिनाको संसदको कल्पना गर्न नसकिने उनको भनाइ छ। यो राष्ट्रिय सहमतिको सरकार भनेको जस्तो यो अराजनीतिक कुराहरू के पनि भएन। त्यसो संविधानलाई हामीले अहिले बन्द गरिदिइहालौँ। राजनीतिक दलै किन खोल्ने, संसदीय व्यवस्था किन राख्ने? यो प्रतिपक्ष बिना पनि संसदीय व्यवस्था चल्छ। यहाँभित्र हामी सबै मिलेर एउटै बेन्चमा बसेर सरकार बनाउँदै गर्दा आहा दलहरू मिलेको भनेको जस्तो। त्यसो त दलहरू नबनाए भइहाल्यो नि, दलीय पद्धति किन राख्ने? त्यसले राष्ट्रिय सहमतिको सरकार सबै मिल्ने, सबै एकातिर उभिने भन्ने कुरा नै हामीले पद्धतिको मर्म विपरीत जाने कुरा र नितान्त तत्कालको स्वार्थलाई हेरेर गरिने कुराहरू हुन्। कांग्रेसभित्रै संस्थापन पक्षका नेताहरू वर्तमान सरकारलाई विश्वासको मत दिनुपर्ने पक्षमा लागेको समय देखिएको छ। तर कांग्रेसले मंगलबार बिहान बैठक बसेर मात्रै यसबारेमा औपचारिक निर्णय सार्वजनिक गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको राजनैतिक संस्कृतिले संघीयता बचाउन नसकिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आज अध्यक्ष केसीले देशमा उद्योग कल कारखाना खोल्नुपर्ने ठाउँमा भएकालाई पनि निजीकरण गर्दा समस्या उत्पन्न भइरहेको बताउनु भयो। उहाँले अहिले देशमा मन्त्री सांसद बन्ने कारखाना खोल्ने काम भइरहेको बताउनु भएको छ। उहाँले राजनैतिक दल, नेता, सांसद, मन्त्रीहरूप्रति जनताको आस्था नरहेको बताउनु भयो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ। त्यसो गरेर सरकारमा जानुपर्छ। कालाबजारियाहरूलाई संरक्षण गर्नुपर्छ। सेटिङमा राज्य चलाउनुपर्छ भनेर यो रोस्टरबाट कसैले भनेको मैले सुने छैन। म यस पार्टी समेत 4 पटक यहाँ सदनमा आएको छु, कसैले पनि त्यो भने छैन। जसले पनि यहाँ अहिले जति मिठा चिप्ला कुरा गरे यो सदाबहार कुरा हो। यो कुरा जनताले सुनिराखेका छन्। त्यस कारणले
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले संसदमा हचुवामा प्रस्ताव ल्याउन नहुने बताउनु भएको छ। उहाँले संसदलाई प्राज्ञिक थलो बनाउन आवश्यक रहेको भन्दै सत्ता र प्रमुख प्रतिपक्ष बीचको भागबण्डा नमिले मात्र प्रजातन्त्र बलियो हुन्छ भन्ने मानसिकता त्यागेर देशको लागि आवश्यक काम गर्नुपर्नेमा जोड दिनुभयो। एक निर्वाचन क्षेत्रबाट 200 युवा वैदेशिक रोजगारीमा पठाउने निर्णय अहिले जटिल भयो। यसले नेपालको अर्थतन्त्र समाप्त पार्दैछ। जङ्गल मासेर रङ्गशाला र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि उस्तै जटिल भयो। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल भारतको समर्थन लिनुपर्ने गरी कसले फसाएको हो? नेमकिपाले यो विमानस्थलको प्रस्तावकै बेला प्रश्न उठाएको हो। यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कांग्रेस, एमाले र माओवादी केन्द्र जस्ता ठूला दलका कार्यकर्ता नभएकै भरमा रेशम चौधरीमाथि झुठो मुद्दा लगाएको बताउनु भएको छ। उहाँले थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाएको आरोप लगाउनु भयो। थुनिएर राखिएको छ। कानुनको ज्ञाताले भन्छन् वारदात स्थलमा अनुपस्थितलाई मुद्दै लगाउन पाइँदैन। माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ। अभियोग पत्रमा उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। सांसद श्रेष्ठले ठूला राजनैतिक दलका शीर्ष नेताहरूले नै रेशम चौधरी निर्दोष भएको भनिसकेकोले आफूले न्यायको आश गरेको बताउनु भयो। प्रतिनिधि सभाको पहिलो बैठकमा संसदका नयाँ र युवा अनुहारले जनताको आवाज बोल्ने प्रतिबद्धता जनाएका छन्। पहिलो पटक संसदमा प्रतिनिधित्व गरेका सांसदहरूले जनताको भावनालाई मध्यनजर गरी संसदमा प्रस्तुत हुने बताएका हुन्। सोमबार संघीय संसद भवन बानेश्वरमा प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। चुनाव जितेर पहिलो पटक सांसद भएका नयाँ सांसदमा उत्साह देखिन्थ्यो। जुम्लाबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायत संसदको पहिलो बैठकमा सहभागी हुन पाउँदा उत्साहित थिइन्। उमेरका हिसाबले नेपालकै दोस्रो कान्छी सांसद 26 वर्षीय विनिताले संसदमा जनताको आवाज बोल्ने अठोट लिएकी छिन्। सुदूरपश्चिम र कर्णाली लगायत पिछडिएका क्षेत्रका मुद्दालाई संसदबाट राष्ट्रियकरण गरेर जनताको पीडामा मलहम लगाउने गरी काम गर्ने उनको योजना छ। सुदूरपश्चिम मध्यपश्चिममा चाहिँ पिछडिएका क्षेत्र धेरै छन्, जसको आवाज चाहिँ मैले यहाँसम्म लिएर आउनुपर्ने छ। त्यहाँका मान्छेका बेसिक निडहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू चाहिँ मैले यहाँनिर लिएर आउनुपर्ने छ। त्यसमा चाहिँ मेरो मेन चाहिँ फोकस चाहिँ त्यसमा हुन्छ। प्रतिनिधि सभाको सदस्यका रूपमा संसदको बैठकमा पहिलो पाइला टेकेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि संसद भवन बाहिर हर्षित मुद्रामा देखिए। मधेसी जनताको आवाज बोल्ने अठोट लिएर संसदको पहिलो बैठकमा सहभागी भएका उनले जनताको असल जनप्रतिनिधिका रूपमा काम गर्ने योजना सुनाए। अब जनताले जुन अपेक्षा गरेका छन् हामीसँग, हामी त्यही कुराहरूलाई चाहिँ त्यहाँ उठाउनेछौँ, प्रभावकारी तरिकाले उठाउनेछौँ र जोरदार तरिकाले उठाएर जनताका माग मुद्दालाई सम्बोधन गर्ने चेष्टा गर्नेछौँ। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जितको झण्डा गाडेर नेपाली राजनीतिमा उदाएका ज्ञान बहादुर शाही पनि संसदको पहिलो बैठकमा सहभागी हुन पाउँदा उत्साहित देखिन्थे। राजावादी समूहको नेतृत्व गर्ने पार्टी राप्रपामा आबद्ध हुँदै चुनाव लडेको पहिलो प्रयासमै सांसद बनेका ज्ञान बहादुरले संसदलाई प्रभावकारी बनाउने गरी जनताको काम गर्ने धारणा राखे। सरकार र प्रतिपक्ष सरकारमा जाने बित्तिकै अथवा सरकारको समर्थन गर्ने बित्तिकै सबै कुरालाई आँखा चिम्लेरै समर्थन गर्नुपर्छ भन्ने हुँदैन, गलत कुराको आवाज उठ्छ। यसपटक संसदमा प्रतिनिधित्व गर्ने नयाँ सांसदको संख्या अधिक छ। पहिलो पटक चुनावमा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सबै सांसद संसदका नयाँ अनुहार हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस, दोस्रो ठूलो दल नेकपा एमाले, तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रबाट पनि पहिलो पटक सांसद हुनेहरूको जमात ठूलो छ। कांग्रेसबाट पहिलो पटक सांसद बनेका युवा नेता प्रदीप पौडेलले समेत संसदमा जनताको मन जित्ने गरी काम गर्ने धारणा राखे। संसद चलायमान हुनुपर्छ, संसदबाट जनताका आवाजहरू मुखरित हुनुपर्छ
यो संसदप्रति धेरै मान्छेको विश्वास छ। विश्वास यस कारण छ कि धेरै नयाँ राजनीतिक शक्ति पनि यहाँभित्र प्रवेश भएको स्थिति छ। पहिलो पटक सांसद बन्दै गृहमन्त्रीको भूमिका निर्वाह गरिरहेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुहारमा समेत चमक देखिएको थियो। पत्रकारिता छोडेर राजनीतिमा होमिएको छोटो समयमै राजनीतिक यात्रामा चमत्कार गरेका रविले जनभावनाको कदर गर्दै संसदको पहिलो यात्रालाई अविस्मरणीय बनाउने बताए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालमा संसदीय व्यवस्थाले 6.5 दशक पूरा गरेको छ। विश्वमा नै उत्कृष्ट मानिएको यो व्यवस्था नेपालमा भने त्यति सफल बन्न सकेन। 7वटा निर्वाचनबाट स्थापित संसद मध्ये 2वटाले मात्रै आफ्नो पूर्ण कार्यकाल पूरा गरे। यता हालै सम्पन्न निर्वाचन र त्यसको मत परिणामका आधारमा 8औं संसदको आयुबारे शंका गर्न थालिएको छ। विश्वकै उत्कृष्ट मानिएको संसदीय व्यवस्था नेपालमा भने सन्तोषजनक बन्न सकेको छैन। यद्यपि व्यवस्था सन्तोषजनक बन्न नसके पनि 6.5 दशकको यो अवधिमा राजनीतिक उथलपुथल र व्यवस्था परिवर्तन भने अनपेक्षित रूपमा नै भएका छन्। पहिलो निर्वाचन भएको 2015 सालदेखि 2079 सालसम्मको करिब 65 वर्षमा 8वटा निर्वाचन भएका छन्। यो बीचको 30 वर्ष पञ्चायती दलविहीन व्यवस्था थियो भने 2048 सालमा प्रजातन्त्र पुनर्स्थापनापछिको पहिलो निर्वाचन भयो। 2015 सालको संसद तत्कालीन राजा महेन्द्रले कू गरेका कारण 1.5 वर्षमै अपदस्थ भएको थियो भने 2048 सालमा निर्वाचित काङ्ग्रेसभित्रको आन्तरिक किचलोका कारण पूरा समय चल्न सकेन र 2051 को मध्यावधिसँगै विघटन भयो। यी दुवै काङ्ग्रेसको बहुमत प्राप्त संसद थिए। 2051 र 56 मा भने कुनै दलले बहुमत प्राप्त गर्न सकेनन्। यो बीचमा संसदलाई असफल बनाउने थुप्रै घटनाक्रमहरू विकसित भए। सांसद किनबेचदेखि लिएर पार्टी विभाजनका घटना परिघटना भए, जसका कारण संसदप्रति जनताको वितृष्णा जाग्यो र त्यही जनताको वितृष्णाको आडमा तत्कालीन राजा ज्ञानेन्द्रले संसद विघटन गरे। ज्ञानेन्द्रले संसदीय कू गरेसँगै तत्कालीन जनयुद्धमा रहेको माओवादी आन्दोलनलाई थप मलजल पुग्यो। तत्कालीन राजतन्त्र विरुद्ध 2062-63 को जनआन्दोलनले व्यवस्था नै परिवर्तन गरायो। त्यसपछि बनेको अन्तरिम संविधानले गरेको परिकल्पना अनुसार 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। तत्कालीन संविधान सभाले संसदको समेत भूमिका निर्वाह गर्यो। पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। 2072 असोजमा संविधान बनेपछि 2074 मक्सिर 10 र 21 गते 2 चरणमा निर्वाचन भयो। त्यो निर्वाचनपछि पार्टी एकता गर्दै एमाले र माओवादीको झन्डै 2/3 सरकार बन्यो। तर यो सरकार पनि 2048 को जस्तै पूर्णकाल टिक्न सकेन। दलभित्रको आन्तरिक किचलोका कारण सरकारको नेतृत्व गरेका ओली सत्ता बाहिर पुगे र सर्वोच्चको संसद स्थापनासँगै गठबन्धनको सरकार बन्यो र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। गत मक्सिरमा सम्पन्न निर्वाचन मार्फत हालको संसद निर्माण भयो। यो संसद पहिलो संसददेखि क्रियाशील रहेका नेपाली काङ्ग्रेस र कम्युनिस्टका विभिन्न घटकसँगै राप्रपा, नेमकिपा, जनमोर्चा, जसपा, लोसपाका साथै नयाँ दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको उदय भयो। यो संसदको अझ रोचक पक्ष संसदमा जनमतका आधारमा दोस्रो ठूलो दलको समर्थनमा तेस्रो ठूलो दलले सरकार निर्माण गरेको छ भने पहिलो ठूलो दल प्रतिपक्षमा खुम्चिएको छ। 7 दलीय गठबन्धनका रूपमा नेकपा माओवादीका अध्यक्षले मंगलबार विश्वासको मत लिने तयारी पनि गरेका छन्। उनले विश्वासको मत पाउने नपाउने अन्यलका बीच यो संसद पनि पूरा आयु नटिक्ने भविष्यवाणी समेत गर्न थालिएको छ। यो 65 वर्षे संसदीय इतिहासले विश्वमा नै उत्कृष्ट रहेको संसदीय व्यवस्था नेपालमा भने असफल बन्दै गएको देखाएको छ। 2015 र 2058 मा तत्कालीन राजाले व्यवस्थामाथि खेले। 2051 र 2074 मा पूरा संसदको आयु रह्यो तर स्थिर सरकार रहेन। 2064 र 2070 संविधान सभाले समेट्यो। 2048 मा पार्टीको अन्तर्द्वन्द्वले विघटित भयो। यता 2051 सालदेखि नेपालको संसदीय राजनीति असफल बनाउने खेलको सुरुवात भयो। साना पार्टीलाई ठूला पार्टीले पालैपालो नेतृत्व गर्ने अवसर दिए, जसको फलस्वरूप संसदीय अङ्कगणितमा संसदको आयु निर्धारण बन्यो। हाल पनि पात्र फेरियो तर प्रवृत्ति उही दोहोरिएको विश्लेषण गरिन्छ। यसकारण विश्वासको मत नलिँदै सरकारको आयुबारे हिसाब किताब गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब पालो ग्लोबल भोइसको।
प्रतिनिधि सभाको बैठक आजबाट सुरु भएको छ। यस पटकका निर्वाचित जनप्रतिनिधिमा जनताले धेरै आशा र अपेक्षा गरेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले प्रतिनिधि सभाका सांसदलाई सोधेका छौं, संसदमा जनताको कस्तो मुद्दा उठाउनुहुन्छ। संसदबाट जनताका समस्याहरूलाई उजागर गर्ने हो र सरकारलाई खबरदारी गर्ने हो। राम्रो काम गर्दछ यदि सरकार भने उसलाई सघाउनु पनि पर्छ र यदि बाटो बिराउँछ भन्ने उसलाई बाटो देखाउने हो, ठिक ठाउँमा ल्याउने हो र प्रभावकारी ढङ्गले जनताका विषयहरू हामीले संसदमा उठाउनुपर्छ। जुन आवश्यकताका कुराहरू भनेका छन्, धेरै कुरा त प्राथमिक कुराहरू छन्। बाटाघाटा, शिक्षाका कुराहरू छन्, मलका कुराहरू छन्। सबभन्दा पहिला त महत्त्वपूर्ण कुराहरू तिनीहरू नै हुन् हामीले उठाउनु पर्ने, कि जुनका प्राथमिकतामा पर्नुपर्ने आवश्यकता हुनुपर्ने आवश्यकता हुन्, सरकारबाट सम्बोधन हुनुपर्ने कुराहरू हुन्। हामीले त्यो सबभन्दा पहिला उठाउनु पर्ने छ। त्यसबाहेकका अरू जो ठुला कुराहरू छन् त्यो त हुँदै गर्छ, त्यो त सबैले उठाएका छन्। तर मूलभूत रूपमा जनताले दिएका जो हामीले जनतालाई आश्वासन दिएका छौँ, ती कुराहरू नै हामीले उठाउनु पर्छ। अब हामीले चाहिँ के हो भने जनताको सवालमा भइपरि आउने अवस्थाको विषयमा र अब जुन हामीले संविधानमा जनताको विषयमा चाहिँ संविधानमा लेखिया छ, कानुनमा लेखिया छैन, त्यो कानुनमा लेख्ने कुरा र अब जुन अब समयमा चाहिँ अब कस्ता कस्ता घटनाहरू घट्छन् होइन, विभिन्न घटनाहरू हुन्छ नि त, ती मुद्दाहरूलाई चाहिँ यथार्थमा अब समय घटनाक्रमले निम्त्याउने मुद्दाहरूमा चाहिँ हामीले उठाउने कुरा भयो र हामीले चाहिँ अब जुन हिजोको संविधानमा चाहिँ जुन समावेश भएको छैन ती मुद्दाहरूमा चाहिँ हामीले चाहिँ विशेष गरी त्यो मुद्दाहरू उठाउनेछौँ। सार्वभौम जनताको प्रतिनिधिहरू भएको संस्था हो। जनताका पीरमर्काहरू, समस्याहरू, उहाँहरूका चाहिँ सबै भावना र चाहनाहरूलाई संसदमा चाहिँ नि मैले अभिव्यक्ति दिनेछु, हामीले अभिव्यक्ति दिनेछौँ र यो संसदलाई चाहिँ नि एउटा कार्यमुखी बनाउने र नेपाली जनतालाई अझै उत्साहित पार्ने, अझै आशावादी बनाउने हिसाबबाट हामीले संसदमा काम गर्छौँ। निश्चित रूपमा जनताको जनसरोकार भएका, जनताको जीवनसँग जोडिएका विषयहरू लाई हामीले यो संसदको पटलमा या सरकारलाई घचघचाउने सवालमा होस् या जनतासँग जोडिएका सवालमा नीति निर्माण गर्ने सवालमा होस्, त्यो त मेरो कर्तव्य र दायित्वभित्र नै पर्ने भएको हुनाले हामीले जनअपेक्षा अनुसार एउटा जनप्रतिनिधिले खेल्नुपर्ने अधिकतम काम चाहिँ गर्छौँ। हामी नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दैछु। मैले यो मुलुकको राजनीतिक स्थायित्व नेपाली कांग्रेसको प्रमुख दायित्व भन्ने हाम्रो पार्टीको निष्कर्ष छ र हाम्रो त्यो जिम्मेदारी बोध पनि हामीलाई छ। मुलुकमा राजनीतिक स्थायित्व र स्थिरताको वातावरण बनाई आर्थिक सुधार गरी मुलुकलाई वासीले भोग्नु परेका यावत समस्याहरूलाई जतिसक्दो छिटो समाधान हुने किसिमको वातावरण तय गर्नुको लागि भूमिका खेल्नु हाम्रो दायित्व र जिम्मेदारी हो। त्यही हाम्रो भूमिका हुन्छ। म आफै संविधान मसौदा समितिमा बसेर काम गरेको, तर त्यो संविधान कुन मर्मका साथ बनाइएको थियो भन्ने खालको पनि अनुभूति भएको कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा नीतिगत रूपमा संविधान अनुसार हामीले थुप्रै ऐन कानुनहरू बनाउनु बाँकी छ। ती कुरामा मैले आफ्नो भूमिका निर्वाह गर्छु। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस प्रतिपक्षमा पुगेसँगै कांग्रेसको आगामी भूमिका कस्तो होला भन्ने बहस सुरु भएको छ। चुनावमा पहिलो दल बने पनि सत्ता राजनीतिमा सफल हुँदा कांग्रेस संघदेखि प्रदेशसम्मै प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको छ। अब संघदेखि प्रदेशसम्म कांग्रेसको भूमिका कस्तो होला? मंसिर 4 को आम चुनावमा 89 सीटका साथ पहिलो दल बनेको नेपाली कांग्रेसले सत्ता राजनीतिमा असफल हुँदा दोस्रो ठूलो दल नेकपा एमाले सत्तामा पुगेको छ। तत्कालीन 5 दलीय गठबन्धनका बीचमा सत्ताको भागवण्डा नमिल्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालकोट पुगेर राजनीतिक धार परिवर्तन गरेर प्रधानमन्त्री बनेपछि कांग्रेस संघदेखि प्रदेशसम्मै प्रतिपक्षमा पुगेको छ। त्यति मात्रै नभएर तत्कालीन समयमा 7 प्रदेशमा कांग्रेसकै नेतृत्वमा सरकार बन्ने लगभग पक्का पक्की थियो। तर परिणाममा प्रचण्डलाई प्रधानमन्त्री बनाउन कांग्रेस सभापति शेरबहादुर देउवाले ढिलाइ गर्दा परिस्थिति फरक बनेको हो। मुखमै आएको सत्ताको चाबी एमालेको हातमा सुम्पेको कांग्रेसले पार्टीभित्र अहिले बहस चलाएको छ। यस्तोमा नेपाली कांग्रेस प्रतिपक्षमा बस्छ या गठबन्धनभित्र खेलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्न चाहन्छ। हाम्रो नेतृत्वमा सरकार बनाउने संख्या, एकल नेतृत्व बनाउने संख्या
हामीलाई प्राप्त भएन, हामीलाई प्राप्त भएन, त्यो बेलामा थिएन, त्यसैले हामी प्रतिपक्षमै बसेका थियौँ। तर एउटा विशिष्ट अवस्थामा आइसके पछाडि सरकार हामीले नै चलाउनु पर्ने अवस्था आयो। यो संसदको ठुलो दल भएकोले कुनै बिन्दुमा हामीले नै सरकार चलाउनु पर्ने अवस्था आयो भने त्यो बेलामा नेपाली कांग्रेस हात बाँधेर टाउको मुन्टो चाहिँ सरकार त चलाउँदैन भनेर हल्लाएर बस्दैन। तर आजको रियालिटी के हो भने आज हामी प्रतिपक्षमा हामी यो बेलामा प्रतिपक्षमा पुग्यौँ। हामी इच्छा थिएन तर पुग्यौँ। त्यसैले हामीले यो बेलामा आजको मैले जस्तो भनेको अहिले 76-2बाट सरकार बनिरहेको यो घडीमा चाहिँ हामी यसलाई बदल्ने, विश्वासको मत दिने, यहाँभित्र छिर्ने यो कुनै पनि प्रयासहरू हामी गर्दैनौँ, गर्नु हुँदैन। मुखमै आएको सत्ताको चाबी गुमाएको कांग्रेसभित्रका नेताहरू भने यो बेला कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका खेल्नुपर्ने र कांग्रेस रूपान्तरणमा लाग्नुपर्ने बताउन थालेका छन्। कांग्रेसको भूमिका एउटा सशक्त लोकतान्त्रिक सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष, नेपाली जनताका सरोकारसँग प्रत्यक्ष सम्बन्ध हुने कुरा विषयलाई केन्द्रित गरेर हामी संसद मार्फत सरकारलाई निर्देशन र नियन्त्रित गर्ने सक्षम र संसदलाई सक्षम र वास्तविक रूपबाट सार्वभौम सत्ता प्राप्त जनताको प्रतिनिधिको रूपमा विकसित गर्न खोज्छौँ भने त्यसबाट भएन भने हामी जनस्तरमा त्यो कुराहरू लिएर जान्छौँ। त्यसकारण हाम्रो भूमिका प्रमुख प्रतिपक्षको रूपबाट सशक्त, जीवन्त र प्रभावकारी भूमिका। संघदेखि 7 प्रदेशमा प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले अहिलेको गठबन्धनभित्र खेलेर पुनः सत्ताको नेतृत्व गर्ने चर्चा समेत जारी छ। तथापि राजनीतिक विश्लेषक भने अहिले नै आशंका गर्न हतारो हुने विश्लेषण गर्छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वछाउने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। सात दलीय सत्ता साझेदार दलले 21 बुँदे सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। 21 बुँदामा प्रमुखताका साथ नीतिगत तथा संरचनागत सुधारका केही बुँदा प्रस्तुत गरिएको छ। वर्तमान सत्ता साझेदार दलले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सहित सत्ता साझेदार दलको उपस्थितिमा अर्थमन्त्री पौडेलले नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम वाचन गरेर घोषणा गरेका हुन्। 21 बुँदामा प्रमुखताका साथ नीतिगत तथा संरचनागत सुधारका लागि केही बुँदा प्रस्तुत गरिएको छ, जस अनुसार अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव तथा सिफारिस अनुरूप न्यायपालिकाको शुद्धिकरण र सुधार गर्ने उल्लेख गरिएको छ। त्यस्तै आम नागरिकले सहज, छिटो र निष्पक्ष न्याय पाउने सुनिश्चितता गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायहरूलाई कानुन, शक्तिशाली स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने जनाइएको छ। त्यस्तै जनसरकारका विषयहरूलाई प्राथमिकता दिँदै कृषि, शिक्षा, रोजगारीका विषयलाई प्राथमिकतामा राखिएको छ भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको कार्यदलका संयोजक तथा उपप्रधानमन्त्री विष्णु पौडेलले जानकारी दिए। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा जनसरकारका धेरै विषय समेटिएको भन्दै त्यसको कार्यान्वयनमा जोड दिने प्रतिबद्धता जनाएका छन्। सरकारको मूलभूत ओरिएन्टेसन के हुने भन्ने कुरा नीति तथा कार्यक्रममा समेटिएको भन्दै उनले यसलाई 1 महिनाभित्र कार्यान्वयनमा लैजान कर्मचारीहरूलाई आग्रह समेत गरे। लावारिस अथवा बेवारिसे हुने छैन, हामी दिने छैनौँ र तपाईहरुले पनि त्यसलाई पहिलाको जस्तै भन्ने त होला नि नेताहरूले भन्ने नठान्दिनु होला। म त्यो कुरा पनि म विशेष रूपले तपाईहरुलाई ध्यानाकर्षण गराउन चाहन्छु, यो त्यस्तो हुँदैन। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमले अबको सरकारको मार्गचित्र देखिएको बताएका छन्। सरकार बन्नको लागि मात्रै नबनेको भन्दै नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा विश्वस्त रहेको बताए। विविध क्षेत्रमा कृषि होस् कि उद्योग होस् कि व्यापार होस् कि पर्यटन होस् कि सेवाका क्षेत्रहरू हुन् कि अथवा पूर्वाधार विकासका क्षेत्रहरू हुन्,
भौतिक पूर्वाधार विकासका, सामाजिक पूर्वाधार विकासका क्षेत्रहरू, शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्र, वातावरणीय, पर्यटन, वन सम्बन्धी पक्षहरू हौँ, हाम्रा छिमेक सम्बन्ध, वैदेशिक सम्बन्धहरू हौँ, यी सबै कुरामा दलहरू एक ठाउँमा छन्। वर्तमान सत्ता गठबन्धनले जारी गरेको 21 बुँदे सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम साझा कार्यक्रमलाई सफल कार्यान्वयनमा लैजान सरकार पूर्ण रूपमा अग्रसर रहनुपर्छ। नत्र विगतका सरकार र उनीहरूले ल्याएको कार्यक्रम जस्तै यो पनि लोकप्रियतामा मात्रै सीमित भयो भने यसले पनि कुनै तात्विक फरक पार्दैन। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। संसदमा सहभागी साना दलहरूले निषेधको राजनीति नगर्न ठूला दलहरूलाई चेतावनी दिएका छन्। संसदको पहिलो बैठकमा बोल्ने क्रममा साना दलका शीर्ष नेताले कसैलाई निषेध गरेर अघि बढ्ने अवस्था नरहेको भन्दै सबैलाई स्वीकार गरेर आपसी समझदारीमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। प्रतिनिधि सभामा बोल्दै साना दलका नेताहरूले कसैलाई निषेध गरेर अघि बढ्ने अवस्था नरहेको भन्दै सबैलाई स्वीकारेर आपसी समझदारीमा काम गर्नुपर्नेमा जोड दिएका छन्। साथै विकास निर्माणको कामले पछिल्लो समय गति लिन नसकेको भन्दै विकास निर्माणका कामलाई पनि गति दिनुपर्ने आवश्यकता रहेको पनि उनीहरूको भनाइ छ। संसदमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नयाँ पार्टीको उदय ठूलो कुरा नभए पनि छोटो समयमा प्राप्त उपलब्धि आफूहरूका लागि ठूलो कुरा भएको बताएका छन्। नेपाली जनताले यसपटक जानेर मतदान गरेको भन्दै आफूहरूलाई नमात्तिने र पुराना नेताहरूलाई सच्चिने गरी जनताले मत प्रदान गरेको बताए। जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौं, त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन, यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घण्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्ने जोड दिएका छन्। देशका हरेक क्षेत्रहरू अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने लिङ्गदेनको भनाइ छ। हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। यता जसपा नेपालका संसदीय दलका नेता रामसाहेब प्रसाद यादवले संविधानको उचित कार्यान्वयन हुन नसकेको बताएका छन्। केन्द्रीकृत शासन प्रणाली कहीं न कहीं पहिलेकै दिशातर्फ फर्काउने सोच भइरहेको जस्तो महसुस गरेको उनको भनाइ छ। यो देश विभिन्न जाति, भाषा, धर्म, संस्कृति को देश भएकोले सबैको आफ्नो सम्मान, स्वाभिमान र पहिचानलाई सम्बोधन गर्नुपर्छन् र सम्मानित गरेर अगाडि बढ्नुपर्छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनको अनुभूति गर्ने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। छिनछिनमा हुने सरकार परिवर्तनको पक्षमा आफूहरू नरहेको भन्दै उनले समाजवादको मूल्य मान्यतामा रहेर देशको समृद्धिको बाटोमा हिँड्नुपर्ने बताए। विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ। संविधानको पालना गर्ने कुरामा, संविधानलाई मिच्ने कुरामा होइन, प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। त्यसैगरी अन्य साना दलका शीर्ष नेताहरूले पनि आफूहरूको संसद प्रवेश र यसको प्राथमिकताका विषयमा आफ्नो धारणा राखेका थिए। वर्तमान व्यवस्थालाई सफल रूपमा कार्यान्वयनमा लैजान ठूला दलहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै जनअपेक्षामा काम गर्न सके मात्रै संसद र सांसदको औचित्य पुष्टि हुने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
यता गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाएका प्रदेश सभा सदस्यका हैसियतमा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 60 सदस्यीय प्रदेश सभामा एमालेका 22, माओवादी केन्द्रका 8, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गे सहित 33 जनाको समर्थनमा खगराज अधिकारीले मुख्यमन्त्री दावी गर्नुभएको थियो। केन्द्रले आइतबार बेलुका भएको प्रदेशको भागभण्डामा गण्डकी प्रदेश पुरै कार्यकालका लागि एमालेलाई परेपछि प्रदेश प्रमुखले दिएको समय सीमाको अन्तिम दिन अधिकारीले दावी पेश गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकट्टेलले बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। 70 सांसदको समर्थनसहित दावी पेश गरे लगत्तै प्रदेश प्रमुख यादव चन्द्र शर्माले जमकट्टेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। गठबन्धनका घटक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा सहित नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको समर्थनमा जमकट्टेलले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। 110 सदस्यीय बागमती प्रदेशमा मुख्यमन्त्रीमा नियुक्त हुन 56 सांसदको समर्थन आवश्यक हुनेमा उहाँलाई 70 सांसदको समर्थन प्राप्त भएको हो। उहाँलाई एमालेको 27, माओवादीको 21, राप्रपाको 13, समाजवादीको 7 र हाम्रो नेपाली पार्टीको 2 सांसदको समर्थन रहेको थियो। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्कीलाई शपथ गराउनु भएको हो। शपथ लगत्तै मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद विस्तार गर्नु भएको छ। मुख्यमन्त्री कार्कीले सत्ता साझेदार दलबाट 1-1 जना मन्त्री नियुक्त गर्नु भएको हो। उहाँले नेकपा एमालेका तिलकुमार मेङयाङबो, राष्ट्रिय प्रजातन्त्र पार्टीका भक्ति प्रसाद सिटौला र जसपाकी निर्मला लिम्बुलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख खापुङले शपथ गराउनुभयो। प्रमुख सत्ता साझेदार दल शपथमा सहभागी नभएपछि मुख्यमन्त्री कार्कीले नवनियुक्त मन्त्रीहरूको जिम्मेवारी भने तोक्नु भएको छैन। मुख्यमन्त्रीको शपथ ग्रहण कार्य नेकपा माओवादी केन्द्र प्रदेश 1 संसदीय दलको बैठकले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। प्रदेश सरकारको नेतृत्व बाँडफाँड गर्ने निर्णयमा असहमति जनाउँदै त्यसलाई नसच्याएसम्म सरकारमा सहभागी नहुने निर्णय गरेको हो। सत्तारूढ 7 दलीय गठबन्धन दलहरूका बीच प्रदेश सरकार गठनको भागबण्डामा सहमति जुटेको छ। आइतबार गठबन्धनका शीर्ष नेताहरूको बालुवाटार बैठकले प्रदेश भागबण्डाको टुङ्गो लगाएको हो। भागबण्डाको टुङ्गो लागेसँगै बागमती, गण्डकी र प्रदेश 1 मा मुख्यमन्त्री समेत नियुक्त भइसकेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूले प्रदेश सरकार भागबण्डामा टुङ्गो लगाएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्ने गरी भागबण्डा मिलाएको हो। सत्ता गठबन्धन भित्रको दल नेकपा एमाले लुम्बिनी, गण्डकी र प्रदेश नम्बर 1 मा 5 वर्ष नै सरकारको नेतृत्व गर्ने सहमति भएको हो। सोही अनुसार गण्डकीमा एमाले नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। अधिकारी 33 सांसदको समर्थन लिएर दावी गरेका थिए। त्यस्तै कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले 5 वर्ष नै सरकारको नेतृत्व गर्नेछ। त्यसका अलावा मध्य प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टीले आलोपालो सरकारको नेतृत्व गर्नेछन्। मध्य प्रदेशमा पहिला जनता समाजवादी पार्टीले र आधा कार्यकालपछि जनमत पार्टीले सरकारको नेतृत्व गर्ने सहमति भएको हो। त्यस्तै बागमती र सुदूरपश्चिम प्रदेशमा एमाले माओवादीले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको हो। बागमतीमा माओवादीले पहिले सरकारको नेतृत्व गर्ने सहमति जुटेको छ, जस अनुसार बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा संसदीय दलका नेता शालिग्राम जम्मर कटेल नियुक्त भइसकेका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले जम्मर कटेललाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। जम्मर कटेल प्रदेशको चौथो मुख्यमन्त्री बनेका छन्। उनलाई एमालेको 27, माओवादी केन्द्रले 21, राप्रपाको 13, समाजवादीले 7 र हाम्रो नेपाली पार्टीले 2 सहित 70 जनाको समर्थन रहेको थियो।
सुदूरपश्चिममा पहिले एमाले र त्यसपछि माओवादीबाट मुख्यमन्त्री बन्ने गरी आलो पालो सरकार सञ्चालन हुने भएको हो। प्रदेश सरकारको भागभण्डा मिलेसँगै मुख्यमन्त्री बन्नका लागि सम्बन्धित दलका प्रदेश सांसद शीर्ष नेताहरू रिजाउन लागि परेका छन्। त्यसै आइतबार प्रदेश नम्बर 1 मा एमालेका हिक्मत बहादुर कार्की मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। 60 जना सांसदको समर्थन लिएर मुख्यमन्त्रीमा दावी गरेका कार्कीलाई प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले आइतबार साँझ मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। यसअघि सातै प्रदेशमा मुख्यमन्त्रीको भागभण्डा मिलेसँगै सम्बन्धित दलहरूलाई मुख्यमन्त्री बनाउन बाटो खुलेको थियो। प्रदेशसभा सभामुख र उपसभामुखमा समेत भागभण्डा मिल्यो। सत्तारूढ गठबन्धनले प्रदेशसभा सभामुख र उपसभामुखको भागभण्डा समेत मिलाएको छ, जसमा नेकपा माओवादी केन्द्रले 4 वटा प्रदेश सभाको सभामुख पाउनेछ भने एमाले 2 र रापरपाले 1 सभामुख पाउनेछ। प्रदेश 1 मा माओवादी केन्द्रको सभामुख र एमालेको उपसभामुख हुनेछ। बागमती प्रदेशमा रापरपाले सभामुख र एमाले उपसभामुख पाउनेछ। त्यसैगरी गण्डकी प्रदेश सभामा सभामुखमा माओवादी केन्द्र र उपसभामुखमा एमाले लिने सहमति जुटेको छ। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र र उपसभामुखमा रापरपाले पाउँदा कर्णाली प्रदेशमा एमाले सभामुख र माओवादी केन्द्रले उपसभामुख पाउने भएको छ। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रले सभामुख प्राप्त गर्नेछ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दावी गर्दै आएको छ। अहिलेको गठबन्धनभित्रको तेस्रो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचनामा चित्त नबुझेको भन्दै चुनावमा भाग लिएको थिएन। तर संहिता अन्तर्गतको प्रदेश संरचनाको विरोध गरिरहेको रापरपाले भने प्रदेश सभामा भागभण्डा खोज्नुले रापरपाको नीति र सिद्धान्तबारे रापरपा समर्थकले प्रश्न उठाएका छन्। सत्तारूढ गठबन्धन बीच भागभण्डा मिलेसँगै अब प्रदेश सरकार गठनको प्रक्रिया अगाडि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमी न्यूज। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरले वित्तीय मध्यस्थता लागत घट्दै गएको बताउनु भएको छ। सोमबार ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँको एकीकृत कारोबार सुरु भएको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंक वित्तीय संस्थाहरू मर्जर हुनुले वित्तीय प्रणाली थप सुरक्षित र संस्थाहरू स्वस्थ र सबल बन्ने बताउनु भएको छ। उहाँले बैंकहरूको लगानी अब राष्ट्रिय उत्पादनमा बढी प्राथमिकता हुनुपर्ने बताउनु भयो। बैंकहरूले मर्जरले ठूलो बन्दै गएपछि बैंकहरू सुनियमनमा बस्नुपर्ने बताउनु भयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले सानो कर्जालाई प्राथमिकता दिनुपर्ने पनि बताउनु भयो। प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन् र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको हो। र अहिले हेर्दै जाँदाखेरि यो साल मात्रै करिब 14 वटा ब्याङ्क मात्रै मर्जर भइरहेको अवस्था छ। मर्जर यासमा प्रशस्त राम्रो उपलब्धि भएको हामी देखिरहेछौँ। गभर्नर अधिकारीले बैंक मर्जरमा यस वर्ष राम्रो उपलब्धि भइरहेको पनि बताउनु भयो। वित्तीय साक्षरता सँगसँगै वित्तीय कारोबार बढ्ने अपेक्षा धेरै बैंक हुँदा गरिएको भए पनि त्यो पूरा नहुँदा राष्ट्र बैंकले मर्जरको नीति लिनु परेको स्पष्ट पार्नु भयो। यता साताको दोस्रो कारोबारको दिन आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 46.76 अङ्कले बढेर 2211.38 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 8.61 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.48 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.04 अङ्कले बढेको छ। आज कारोबारमा आएका 257 कम्पनीको 1,46,76,000 कित्या सेयर किनबेच हुँदा 5,31,43,07,000 रुपियाँको कारोबार भएको छ। नेप्से बढे पनि आज कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। हिजो करिब 5.5 अर्बको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये जलविद्युत उपसमूहको परिसूचक 4.94% बढेको छ। त्यस्तै विकास बैंक, वित्त र व्यापार उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ। बाँकी अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। अब इन्टरनेशनल न्यूज।
रुसले पूर्वी युक्रेनमा आफ्ना सेनामाथि हालै भएको घातक हमलाको बदला लिन विनाशकारी प्रतिशोधात्मक हमला गरेको दाबीलाई किभले अस्वीकार गरेको छ। क्रामाटोर्स्क ब्यारेकको रूपमा प्रयोग हुने 2वटा भवनहरूमा मिसाइल आक्रमण गर्दा 600 भन्दा बढी युक्रेनी सैनिकको मृत्यु भएको रुसी रक्षा मन्त्रालयले जनाएको थियो। पूर्वी युक्रेनी सहर माकिभकामा युक्रेनले नयाँ वर्षको पूर्व सन्ध्यामा मिसाइल साल्भो प्रहार गरेपछि रुसले आक्रमणलाई प्रतिशोधात्मक हमला भनेको थियो, जसमा मस्कोले आफ्ना सैनिक मारिएको जनाएको थियो। पूर्वी युक्रेनी सहर माकिभकामा युक्रेनले नयाँ वर्षको पूर्व सन्ध्यामा मिसाइल प्रहार गर्दा 89 जना रुसी सेनाको ज्यान गएको थियो। अब स्पोर्ट्स न्यूज। विराटनगर सुपर किङ्स काठमाडौँ नाइट्सलाई सोमबार 49 रनले पराजित गर्दै नेपाल टी20 लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। अब फाइनल प्रवेशका लागि विराटनगरले जनकपुर रोयल्सको सामना गर्नेछ। टियु क्रिकेट मैदानमा भएको एलिमिनेटरमा जितका लागि 183 रनको लक्ष्य पछ्याएको काठमाडौँले 12.4 ओभरमा सबै विकेट गुमाएर 83 रन मात्र बनाउन सक्यो। सबै विदेशी खेलाडी फर्किसकेको हुनाले काठमाडौँ यस खेलमा नेपाली खेलाडी मात्र उतार्न बाध्य रहेको थियो। त्यस क्रममा काठमाडौँको ब्याटिङ निकै कमजोर रह्यो। त्यसमा पुछारका ब्याटर अविनाश बोहराले 16 रन नै उच्च व्यक्तिगत स्कोर रह्यो। कप्तान ज्ञानेन्द्र मल्लले 15 रन बनाए। काठमाडौँका 7 ब्याटर एकहोरो अङ्कमै सीमित रहे। सूर्य तामाङ बलिङमा घातक साबित भएर उनले 14 रन खर्चेर 4 विकेट लिए। विराटनगरले टस जितेर पहिले ब्याटिङको निर्णय गरेको थियो र यस क्रममा 6 विकेट गुमाएर 182 रन मात्र बनाउन सक्यो। त्यसमा प्लेयर अफ द म्याच रोहित पौडेलले 49 बलमा 61 रन बनाए। कप्तान रोहितले 6 चौका र 2 छक्काको प्रहार गरे। यस्तै विवेक यादवले 18 बलमा आक्रामक 46 रन थपे। उनले 3 चौका र 3 छक्का प्रहार गरे। विभागीय टोली नेपाल पुलिस क्लबले 7औं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत महिलातर्फ लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा सोमबार एभरेस्ट भलिबल क्लबलाई 3-0 को सेटमा हराएर पुलिसले लगातार दोस्रो जित निकालेको हो। पुलिसले एभरेस्ट विरुद्ध 25-14, 25-9 र 25-6 को जित निकालेको हो। जितसँगै समूह एमा रहेको पुलिसले 2 खेलमा 6 अङ्क जोडेको छ। पुलिस समूहको शीर्ष स्थानमा रहेको छ। पुलिसले पहिलो खेलमा नयाँ बजार युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। सोमबार बिहान भएको महिलातर्फ नयाँ बजार युवा क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्डले सुख सुरुवात गरेको थियो। न्यू डायमन्डले नयाँ बजारमाथि 25-2, 25-8 र 25-6 ले हराएको हो। जितसँगै समूह ए को न्यू डायमन्ड 3 अङ्क जोडेको छ। पुरुषतर्फ आर्मी क्लबले लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा सोमबार मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सेटमा हराउँदै आर्मीले लगातार दोस्रो जित निकालेको हो। आर्मीले मणि मुकुन्दमाथि 25-11, 25-20 र 25-14 ले हराएको थियो। जितसँगै समूह ए को आर्मीले 2 खेलमा 6 अङ्क जोडेको छ। समूहको शीर्ष स्थानमा रहँदै आर्मीले क्वार्टर फाइनलमा स्थान बनाएको हो। आर्मीले पहिलो खेलमा दवाली मिलन क्लबलाई हराएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदको पहिलो बैठकमा सत्ता गठबन्धनबाट आफ्नो औचित्य पुष्टिको प्रयास, विवेकपूर्ण निर्णय लिन प्रतिपक्षको सुझाव। निषेधको राजनीति नगर्न ठूलालाई साना दलको चेतावनी, नागरिकको भावना अनुरूप काम गर्ने नयाँ तथा युवा सांसदको प्रतिबद्धता। गठबन्धन सरकारले ल्यायो 21 बुँदे न्यूनतम साझा कार्यक्रम, नीतिगत तथा संरचनागत सुधारको फेहरस्त प्रस्तुत। एमालेका अधिकारी गण्डकीको मुख्यमन्त्री नियुक्त, बागमतीमा माओवादीका जमकट्टिल, प्रदेश 1 मा कार्कीले लिए शपथ।
र T20 लिगको एलिमिनेटरमा विराटनगरले काठमाडौँलाई हरायो। फाइनल पुग्न जनकपुरसँगको भेट निश्चित। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।